हाई नमस्ते, स्वागत छ तपाईहरुलाई माइक्रोसाइनिङ युट्युब च्यानलमा। आज मैले व्हाट्सएप ह्याकिङ ट्रिक लिएर आएको छु। हुन त कसैलाई शंका गर्न त्यस्तो राम्रो कुरो त होइन, तर पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच, हस्बेन्ड वाइफ बीच त्यति मात्रै नभएर तपाईहरुको आफ्नो छोराछोरीको करियरलाई लिएर एकदमै चिन्तित हुनुहुन्छ भने त्यो सिचुएसनमा पनि कोसँग बोल्दैछ र के गर्दैछ, कोसँग एसएमएस, कस्तो प्रकारको एसएमएस गर्दैछ, यी कुरा जानकारी लिनको लागि तपाईको फोनमा व्हाट्सएपलाई एक्सेस गरेर हर इन्फर्मेसन लिन सकिन्छ। व्हाट्सएपलाई मुख्य 3 तरिकाले ह्याक गर्न सकिन्छ। जस्तै नम्बर 1 मा रहेको छ स्पाइवेयर एप्लिकेसन। यो एप्लिकेसन चाहिँ युजरको फोनमा इन्स्टल गरेर हाइड गर्नुपर्नेछ र जति पनि युजरले चलाएको व्हाट्सएप, एसएमएस गरेको, फोटो सेन्ड रिसिभ गरेको चाहिँ स्क्रिनशटद्वारा चाहिँ ह्याकरको पासमा जान्छ। र दोस्रो नम्बरमा रहेको छ क्यूआर कोड मिन क्विक रेस्पोन्स कोड। यो चाहिँ क्यूआर कोडको माध्यमले स्क्यान गरेर ह्याक गर्ने गरिन्छ। तर एक्चुअली भन्नुपर्दाखेरि योलाई चाहिँ ह्याक भन्न मिल्दैन। यो चाहिँ व्हाट्सएपको एउटा फ्युचर्स हो, तर युजरलाई थाहा नभइकन युजरको सिक्रेट डाटा, सिक्रेट कुराहरू हामीले दोस्रो मोबाइलमा एक्सेस गरेर आफूले सिक्रेटली हेर्छौं भने डेफिनेटली त्यसलाई ह्याक नै भनिन्छ। र नम्बर 3 एन्ड लास्ट रहेको छ म्याक स्पुफिङ मिन मिडिया एक्सेस कन्ट्रोल स्पुफिङ। र यो चाहिँ अलिकति ट्रिकी रहेको छ, जो कोहीले पनि एक्सेस गर्न सक्दैन। अलिकति एडभान्स लेभलमा रहेको ह्याकरको लागि मात्रै पोसिबल छ। र तपाईहरुलाई मैले 3 वटा व्हाट्सएप ह्याकिङ टिप्स भनिसके। त्यसमध्ये अलिकति सबैभन्दा सजिलो अनि छोटो चाहिँ क्यूआर कोडबाट कसरी ह्याकिङ गर्न सकिन्छ भन्ने छ र म तपाईहरुलाई यही डेमो देखाउन गइरहेको छु। सो भिडियोलाई स्किप नगरी पुरा हेर्दिनु होला। र सबैभन्दा पहिला तपाईले जसको फोन ह्याक गर्न चाहनुहुन्छ उसैको फोनमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र प्ले स्टोरमा गएर सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ क्यूआर स्क्यानर। यहाँ देख्न सक्नुहुनेछ, मैले सर्च गरिरहेको छु, तपाईहरुले पनि यसै गरी सर्च गर्नुपर्ने छ। र सबैभन्दा टपमा आएको एप्लिकेसन छ एउटा क्यूआर एप स्क्यानर। यसैलाई इन्स्टल गर्नुपर्ने छ। यो एपको बारेमा भन्नुपर्दा 4.2 रेटिङ रहेको छ र 2019 मा नयाँ अपडेट भएर आएको छ। 4.2 रेटिङ रहेको छ र रिभ्यू स्क्रल डाउन गरेर हेर्न सक्नुहुनेछ। र म यसलाई सिधै इन्स्टल गर्दैछु। तपाईहरुले पनि तपाई जुन ह्याक गर्न चाहनु भएको फोनमा इन्स्टल गर्नुपर्ने छ। र म अहिलेलाई यसलाई इन्स्टल गर्दैछु। र म फेरि पनि भन्छु, यो एप्लिकेसन चाहिँ तपाईहरुले जसको फोन ह्याक गर्न चाहनु भएको छ, जसको व्हाट्सएप ह्याक गर्न चाहनु भएको छ उसैको फोनमा यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले मजाले क्लियरसँग बुझ्नुपर्ने हुन्छ। र अहिले लोडिङ भइरहेको छ। र त्यसपछि यस्तो इन्टरफेस आउँछ जहाँ देख्न सक्नुहुनेछ। सिधै यसलाई एलाउ गरिदिनुस्। जति पनि आउँछ यसलाई पनि एलाउ गरिदिनुस्। र यहाँनिर दोस्रो नम्बरमा रहेको छ व्हाट्स वेब ब्लिङ भइरहेको आइकन छ। यसलाई तपाईहरुले क्लिक गर्नुपर्ने छ। सिधै यसैमा जानुपर्ने छ। र एड आउँछ, एडलाई सिधै स्किप गरिदिनुस्। र लोडिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ। र यसरी क्यूआर कोड ओपन भएर आइसकेको छ। यो चाहिँ तपाईले तपाईको फोनबाट स्क्यान गर्नुपर्ने छ, जुन चाहिँ अहिले म मेरो फोनबाट देखाउन गइरहेको छु। र यो मेरो फोन मैले ओपन गरे यसलाई र व्हाट्सएपलाई ओपन गरेको छु। यो पिन छ, पिनलाई अनलक गर्दैछु र लोडिङ भइरहेको छ। र यसरी मेरो व्हाट्सएप खुलेर आएको छ। टपमा देख्न सक्नुहुन्छ 3 डट, सिधै यसलाई क्लिक गर्नुहोस्। त्यसपछि व्हाट्सएप वेब अप्सन आएको छ, यसलाई क्लिक गर्नुहोस्। र यस्तो अप्सन आउँछ स्क्यानिङ। र सिधै तपाईले अघिको क्यूआर कोडलाई स्क्यान गर्नुहोस्। यदि तपाईले स्क्यान गरिसक्नु भएपछि 1 सेकेन्ड 2 सेकेन्डको पछि यसरी सिधै व्हाट्सएप खुल्छ। मेरो अहिले खुलिसक्यो। यसरी तपाईले पनि सिक्रेटली इन्फर्मेसन लिन सक्नुहुनेछ। हस्त साथीहरु, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। थ्यांक यू फर वाचिङ।